कपडा समेत धोइदिन्थ्यो। ल ल नरिसाउ न, तिमीले भनेको म मानिहाल्छु नि, फेरि मैले भनेको नि तिमीले मान्नुपर्छ नि। भइमा सुत्नु अगाडि म तिमीलाई सोच्दा पनि हाँसै उठेर आउँछ। के भनिस अरे, अघिसम्म त दिदी मलाई यो गाउँ डुलाइदिनुहोस् न, म जति पनि पैसा दिन्छु भन्थिस् त, बल्ल आफ्नो औकातमा आइस, अब मैले जानेको छु यसको खैरो कपडा। सुनसान जङ्गलमा मात्र तिमी छौ र म छु। डोन्ट वरी माई बॉय, रिल्याक्स रिल्याक्स मुड। त्यसलाई के उपचार गर्नुपर्छ? यो भीमेलाई मात्र थाहा छ। घोक्रो फुट्ने गरी कराकी, किन चाहे सती तँलाई? होइन, तपाईँलाई थाहा छैन सतीले के गरी भनेर? गाउँभरि बदनाम भएको छ, मुख देखाउने ठाउँ छैन। होइन, तपाईँ कस्तो खालको आमा हो, आफ्नै छोरीको हरकत थाहा नहुने? होइन, त्यसले गरी चाहिँ के, तैँले नै नभनिकन मलाई कसरी थाहा हुन्छ नि? हुन त अब आमा नै यस्तै छिन्, छोरी कसरी गतिल हुन्छ भने? ओइ, मेरो कुरा होइन, मेरो छोरीको चाहिँ कुरा गर। मेरो छोरीमाथि त प्रश्न चिन्ह उठाउने को? मेरो लालन पालन र पोषणमा त अहिले आएर प्रश्न चिन्ह उठाउँछस्? हे, अरू कुरा म केही जान्दिनँ, मेरी छोरीले गाउँभरिका केटा बिगारे पनि तँलाई चाहिँ के को खाँचो नि? त होइन, तिमीको कुरा गर्दिरहेछ। अब आफ्नै छोरीको बारेमा केही थाहा नहुने अनि उल्टै मैमाथि खनिनी मलाई नै थर्काउने, कस्ता कस्ता मान्छे हुन्छन्, अचम्म। कुरा पनि त बुझ्ने तरिकाले भन्नु पर्यो नि, अर्थ न बर्थको कुरा गर्छ, मेरो छोरीले कसलाई बिगारी? हँ, धारामा मेरो भाइसँग मस्किँदै बोलिरहेको थिए। ओए, सति हो कि अति हो यहाँ? के भयो र दिदी? के भयो र दिदी भन्छ, केही पनि थाहा नपाएको जस्तो अझ बुझ्पाछ कि? हेर न, त धारामा पानी लिन गएको कि मेरो भाइसँग मस्किन गए भन् त? तपाईँले के सोचेर यस्तो बोल्दै हुनुहुन्छ? म कुन बेला मस्केँ हजुरको भाइसँग? कुन बेला मस्केँ? अहि त्यो धाराको नाटक चाहिँ के हो नि? मेरो त्यति सोझो भाइलाई तेरो मायाको जालमा पारौँला भन्ने सोचेको होला? योभन्दा माथि गइस् भने म जतिको नराम्रो चाहिँ कोही पनि हुँदैन नि, ख्याल गर। होइन, तपाईँको भाइ के सानो बेलाको बच्चा हो र मैले जे भने त्यही गर्नलाई? तपाईँकै भाइ त हो नि, सहयोग गर्छु भन्दै आएँ। मैले तपाईँको भाइलाई थोडी नै हात समातेर तानेको हो र? अझ तपाईँकै भाइ सहयोग गर्न आएको त हो नि भनेर भन्छ, लाज पनि नहुने। लोनी मान्छे त जे पनि भन्छन् नि, उनीहरूले जे पनि भन्यो भने जे पनि मानेर बस्ने? आफ्नो पानी थाप्न आएपछि त खुरुका घर जानु पर्यो नि। होइन, छोरी मान्छे भएपछि सतर्क हुन जान्नुपर्छ क्या। अहिले मैले देखिनँ मात्रै हो, मेरो ठाउँमा अरू कसैले गाउँले देखेको भए कुरा काट्थे काट्दिन्थे भन् त? ख्याल गरे, तेरो आमालाई गएर कुरा लाउन नपरोस् नि, छोरी मान्छे भएर बचेर बस्न सिक। जबकि म मेरो ठाउँमा ठिक छु भने मलाई बचेर बस्न चाहिँ किन पऱ्यो भन्नु? कति मुख चलाउँदै रहेछ। ए, सबै कुरा नबिग्रिँदासम्म मात्रै सम्हाल्ने हो क्या? भोलि गाउँले कुरा काट्न थालेपछि तेरो इज्जतमा दाग लगाइसकेपछि
त बच्छु भनेर पाउँछस् त्यही भएर पहिले ख्याल गरे भन्दैछु मैले धेरै छोरी मान्छे प्यार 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 बोलेको राम्रो हुन्न क्या गाग्री लिएर जा घर तपाईँले गाग्री बोकेर जा भने जा आ भने आ तपाईँको अर्डरमा बस्ने मान्छेहरू पो यदि मेरो गल्ती नै छैन भने म न यो गाउँसँग डराउँछु न मेरो घर परिवारसँग डराउँछु तपाईँले सिकाइरहन जरुरत छैन मलाई यदि तपाईँको भाइ सानो छ भने घरमै बाँधेर राखे भइहाल्यो नि त किन गाउँ गाउँ डुल्न पठाउनु मेरो भाइलाई बाँधेर राख्नुपर्छ कि खुल्लै छोड्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ त आफ्नो ठाउँमा बस् न बोल्दिरहेछ धेरै तपाईँको घर आएर बसेको छु र तपाईँको घर आएर बसेको छु र भन्छस् आउने कोसिस गरिरहेछस् मेरो त्यो सोझो भाइलाई पट्याएर मेरो घरमा आएर राज गरौँला भन्ने सोचे होला यो जुनीमा चाहिँ सम्भावना छैन नि जबसम्म म रहन्छु तबसम्म खुब साह्रै सोझो गाउँभरि लखर लखर कुकुर डुले डुलेर हिँड्छ अझ त्यस्तालाई सोझो रे के रे कुकुर रे म दिदी भएर मेरो भाइलाई आजसम्म मैले एक शब्द नराम्रो भन्न सकेको छैन मेरो भाइलाई कुकुर भन्ने त चाहिँ को अनि के फुलमाला लाएर पूजा गर्नु मैले ओहो कति चोथाले हो यो काई नबाकी यसको नाम कसले राख्यो सती तेरो नाम मात्रै सती हो बेहोर असती बोलेको कति भने त धेरै बोलेर नबस् त अब खुर्का घर गइहाल मेरो यो टाउको धोइसक्यो तँलाई धेर तपाईँहरू जस्तोसँग बोलेर बस्न मेरो पनि फुर्सद छैन फुर्सद छैन फुर्सद भयो कि त मेरो भाइसँग लखर लखर पछि लगाइहाल्छस् नि नखर मौली होइन यसरी दुनियाँसँग मस्किँदै हिँड्ने मान्छेले मेरो भाइलाई कुदृष्टि नलाउली भन्न कहाँ सकिन्छ र भने ए यति सानो कुरामा यत्रो हङ्गामा मचाउन पो आकी हरेक ठुलो कुराको सुरुवात सानैबाट हुन्छ जसरी एउटा सलाइको काटीले सिँगै गाउँ घर जलाउँछ नि त्यसै गरी 1000 पुर्याउनलाई 1 रुपियाँ भएन भने के हुन्छ अरे 999 हुन्छ अब 1000 को काम गरौ त त्यसले हो यसरी कुरो बुझ कुरै बुद्धि रहन्छौ तिमी छोरीले के कुरो बुझोस् भने अनि हाँस्दैमा बोल्दैमा यति साह्रो ताण्डव गर्नुपर्छ के पारा हो तिम्रो तिमी आफू मात्रै सबैभन्दा ठिक छौ कि क्या हो कति नै अर्का छोरीलाई हेर न त्यहाँ के भने हो होइन अब तिमी आमालाई नभनेर के सारा गाउँको मान्छेलाई भन्दै हिँडौ त म कुरा उठे हो जोसँग सम्बन्धित छ उसैसँग भन्छु म कुरै बुझ्दिनँ नि नि गाउँभरिभरि पनि मलाई केही मतलब छैन यस्ता जाबा सिङ्न पुछरका कुरा गरेर मलाई केही सुन्नु इच्छा छैन जाऊ घरतिर गएर बस बरु बेकारको यत्तिकै बाटो लाग्न लागेको हो म सबै कुराको छिनो फानो नगरिकन मरिजाला पनि जान्न होइन भोलि यति कुरा पनि बाहिर निस्क्यो भने नि दिदी म जतिको नराम्रो चाहिँ कोही पनि हुँदैन नि भन्दै छु मैले म पनि एउटा इमान्दार मान्छे हुँ र तपाईँहरू पनि एउटा असल परिवारको मान्छे हुनुहुन्छ भनेर सम्झाउन आएको मात्रै हो नत्र भने यो फाल्तुको बकवास गर्ने मेरो पनि समय छैन मैले त तिमीलाई राम्रै घरको मान्छे भन्ने सोचेको थिएँ तिमी पनि अरू जस्तै रहेछौ मुख सम्हालेर बोला है दिदी झन् म दुई परिवारको भलाइकै कुरा गरिरहेको छु के भन्छन् के भन्छन् राम्रो कुरो त पस्दै नपस्ने तिमीलाई पनि अरू खुसी भएको रमाएको त पटक्कै मन पर्दो रहेछ नि है अब फुर्सद भएपछि दिमागमा पनि शैतानले बास गर्छ भन्छन् त्यही हो कि क्या हो तिम्रो पनि मेरो घरमा काम छ छैन त्यो तिमीलाई चासोको विषय होइन होइन तिमी आफ्नो छोरीको चासो गर न आफ्नै छोरी कहाँ जान्छे के गर्छे कोसँग बोल्छे एउटा अत्तो पत्तो छैन दिउँसै झ्याल ढोका थुनेर घर आँ सुतेर भने उही ठुलो कुरा गर्ने बा छोरीले ठुलै गल्ती गरेकी भए पो सम्झाउने र बुझाउने केही नै गल्ती गरेकी छैन त के सम्झाउने भने हो यस्तै आमाहरूको कारणले हो छोरीहरू बिग्रिने भनेको हुन त आमा नै अगतिलो के छोरीलाई सम्झाउनु भने मेरो बारेमा केही नबोल के थाहा छ तिमीलाई मेरो बारेमा के थाहा छ तिमीलाई तिमी यति सानो भएर यति ठुलो कुरा नगर तिमी सानी छौ भनेर मात्रै मैले सरल भाषामा बोलिरहेको छु म अहिले उग्र हुनु पर्यो अहिले तिमीले जति बोली बोलिरहेको छौ नि त्योभन्दा बढी मैले मेरो जिन्दगी बिताइसकेको छु बुझ्यौ अब जिन्दगी बिताएर मात्रै के काम भने जब भगवान्ले नै बुद्धि नै नदिइसकेपछि अब जिन्दगी बिताएर मात्रै सबै कुरा थाहा हुन्छ भन्ने छैन दिदी कति कुरा त समयले पनि सिकाउँदैन उमेरले पनि सिकाउँदैन यति कुरा बुझ्नेले अनि फेरि त्यो साना साना कुरामा चाहिँ किन किचकिच गरिरहेको नि अब त्यही बुझेर त सम्झाउन आएको नि म होइन नजिकैको आफन्त कोही नभए पनि यो गाउँको छिमेकी त हो नि म हेर दिदी बिग्रिसकेपछि मलाई राधिकाले भन्न त भन्थी भनेर पछि पछुताउनु पर्ला नि ख्याल गर आ
अरे घरमा त आइजन मैले जाने छु यसको अगाडि पो मैले छोरीलाई च्यापेर बोलिरहेको छु त पक्रिस म तेरो ढन्टेसो खुस्काउँछु के हो नानी किन रे साकी एक्लै भुनभुनी रहिना छेउ त बा के हुनु नि बाजे आज भोलिका मान्छेलाई राम्रो सल्लाह सुझाव अर्थी बुद्धि भनेको त पस्तै नपस्ने भनेको ल कसले के भन्यो र नानी के हुनु नि बाजे त्यही माथि दुर्गा दिदीकोमा गएर आएको के भन्छन् के भन्छन् भने आज पनि मान्छेलाई के भएको छ मान्छेलाई चाहिँ थाहा भएन नानी तिमीलाई चाहिँ के भएको हो एक्लै भुतभुताउँदै हिँड्छौ त भूत प्रेतले छोयो कि धामी चढ्यो हँ के भयो रिस उठेको बेलामा धामी होइन के चर्छ के चर्छ अहिले थाहा पाउला नि गाउँभरिको मैलाको राम धुलाइले एकजना बाजे सत्त घाइते छन् भनेर समाचार आउँछ अनि चाल पाउला नि बुढा होइन आजकल यो गाउँको मान्छेले के भएको हँ एक्लै हिँड्दा पनि भूत भुताउँदै हिँड्छन् अब धारामा गयो पुलिसको कुरा गर्ने अब बाटोमा हिँड्दा हान हानको कुरा गर्ने कुन दिन पछाडिबाट आएर बजाउनु बेर छैन कसले रे कसले होइन बाजे कुन दिन यही राधिकाले ठट्टाउँछ नराम्रोसँग अनि कन्सरीको रङ ठाडो पार्दै उफ्राउनु पर्ला यो माथिल्लो गाउँको रिस तल्लो गाउँमा किन पोख्छ हँ खास कुरो के हो भन त कुरो के हुनु नि बाजे त्यो हाम्रै गाउँ कि त्यो सती भन्ने छ नि त्यो त्यसलाई कति पैसा चढेको बाजे केटा त देख्नै नहुने भनेको हुँदा हुँदा मेरो सोझो भाइलाई लटर पटर पारेर मायाको जालमा फसाउन आँटिसकेछ अब फुलले भमरा खोजेपछि भमरा त पछि लाग्ने नै भयो नि यसमा फुलको के दोष तिमी आफै भन त फुल भनेर धेरै नफुलाऊ अहिले तिमी चाहिँ भेटाउने तोरीको फुल देख्ने गरी होइन मेरो समस्या बुझ्छन् कि भनेर सुनाइरहेको छु उल्टै मलाई पाठ पढाइरहेछ बा यति सानो कुरामा झनक्क नरिसौ न नानी अब तिमी यति जान्ने मान्छेलाई मैले के पाठ पढाउनु भन त बरु तिमी पढाउँछौ भने म प्रौढसित पढ्न आइदिउँला अब मेरो केही काम छैन दुनियाँ लफाङ्गाहरूलाई पढाउँछु अब आफ्नै घरका भाइलाई परिवारलाई पढाउन सकिरहेको छैन अब भनेको टेर्नी होइन के कुरा हो भन न नानी मै मानिहाल्छु नि त्यस्ता मान्छेलाई भनेर काम छैन क्या अब हामी जस्तो काम नपा मान्छेलाई भन्यो भने जे पनि मानिहाल्छु नि म अब तिमीले पनि गर्ने त केही पनि होइन बाजे बरु यही कुरालाई बढाइ चौडाइ बनाएर त्यो घरमा लगाइदिन्छौ होला र गाउँभरि हल्ला चाहिँ फिजाउँछौ तिमीले तिमी जस्तै कुरौटी हो क्या रे के भन्यौ रे होइन होइन नानी मैले केही भनेकै होइन नानीले जे भन्यो नि एकदम राम्रो भन्यो आज तिम्रो भाइ बिगार्नेलाई भोलि सबै गाउँ बिगार्ने के भेर यस्ता मान्छेलाई त गाउँबाट छिटोभन्दा छिटो लखेर्नुपर्छ क्या नानी हो बल्ल बुढा लाइनमा आए अब यसै गरी यो सबै गाउँको मान्छेले मैले भनेको मान्ने हो भने गाउँको विकास भइहाल्छ नि सुधार हुन्छ कि हुँदैन ल तपाईँ आफै भन्नु त हो अब होइन भनौँ भने चार भित्त माथि उभ्रिहाल्छौ बरु भन तिम्रो लागि के गरौँ म अहिले केही गर्नु पर्दैन तपाईँले बेला मौका आएपछि म आफै भन्छु यस्ता मान्छेलाई समाजमा राख्यो भने समाज नै दोषित हुन्छ बुझ्नुभयो कुरा त सही हो बेलैमा उपचार नगरे पछि आफैमा समस्या आउँदैन भन्न सकिन्न मलाई त्यो केटी खासमा मन पनि पर्दैन क्या जात्रीभित्र हिरोनी पल्टिने हो तिम्रो अगाडि त हिरोनी नै हो तर के गर्नु बाजे बानी बेहोर भने आलु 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 नभन तिमी चाहिँ पिँडालु जो खुरु खुरु ओहो यस्ता मान्छेसँग बोलेर समय खेर पाल्ने म पो उस्तै त बोल्नु नै छैन मलाई यसलाई हो क्या यो गाउँबाट साइड लाउने खुब आफूले आफूलाई हिरो नै सम्झिन्छे अब यसको लागि अलिकति नुन चुक त नलाइ भएन माथि गएर व्यक्त गर्छु दुर्गा बहिनी म त एउटा खबर भन्न आएको के खबर हो र त्यो सतीको बारेमा यसो मैले सानो कुरो थाहा पाएँ मैले त
त्यही भएर यसो भन्यो भनेर अब के गर्नु, आफू त मनमा लागेको कुरो आँखाले देखेको कुरो प्रत्यक्ष भनिदिने बानी छ, खत्तम नि। के खत्तम कुरा गरे, मेरो छोरी त्यस्तै छैन। लएर के भन्नु, तपाईँको आँखालाई भ्रम परे जस्तो छ। त्यस्तो होइन नि, आफ्नै आँखाले देखेको त्यही बाटो हिँड्दाखेरि लपक्क केटासँग टाँसिएर बस्यो, भोलि हेर्दा हेर्दै दुर्गा बहिनीको यो नाक चाहिँ चट्ट काट्यो यही आँखाले देख्नु पर्ने, मलाई कति चित्त दुख्छ होला। हेर्न त्यहाँ हेर भनेको, जस्तो आफू उस्तै च्यापु, आफू जस्तो छ त्यस्तै कुरा गर्छ मेरो छोरीको बारेमा। हे तैँले जति जे सुकै भन्न म पत्याउन्न, मेरो छोरी कस्तो असल छे। ल अझै छोरीलाई विश्वास गरे, मैले त प्रत्यक्ष देखा हुनाले सकभर त्यस्तो घटना नघटोस् भनेर बेलैमा भनिदिया हो, अब मेरो कुरो नसुन्ने हो भने त मैले के भन्नु, भनिदिने कुरो काम मेरो हो, अब छोरीलाई ठाउँ राख्ने काम आफ्नो हो, म त त्यही भन्दिनँ मात्रै हो, मेरो केही पनि दोष छैन। दोष छैन केही पनि, हेर न त्यो भने पनि कसरी अर्काको छोरीलाई अनेक थरी पिङ्गा लाउने रहेछन्। मलाई थाहा हुन्न मेरो छोरीको आनी बानी के गर्छ, कतिखेर पढ्छ, कतिखेर सुत्छ, कतिखेर उठ्छ, कहाँ जान्छ, के गर्छ, कोसँग सङ्गत छ, कोसँग सङ्गत छैन, सबै कुरो मलाई थाहा हुन्न। तिमीले आएर फुलबुट्टा भर्नुपर्छ। अब जति नै फुलबुट्टा भरे पनि त्यो छोरीमा लागेको दाग मेटेर मेटिँदैन ग्यारे। यही कुरो मैले देख्नुभन्दा अगाडि राधिकाले सबै कुरो भनिसकेको छ, मैले त प्रत्यक्ष आँखाले देखाएको कुरो सर्लक्कै भन्दिनँ। अब विश्वास लिनु नलिनु, हेर्न त्यहाँ विश्वासले लिनु, विश्वासले नलिनु रे, के भने त्यो त्यो आँखा घोचेर फुटाइदिनु, अर्का छोरीले जे पनि भन्दैन। ल मेरो आँखा घोचेर फुट्दाखेरि छोरीको इज्जतमा दाग लाग्दैन भने म त खुसी, अब भोलि आज मैले देखेँ भोलि अर्कोले देख्छ, पर्सि अर्कोले देख्छ, फेरि यसै गरी अरू भन्न आयो भने बल्ल यो कुरो विश्वास होला। यो टोमेलाई चाहिँ उल्लु नदेख्नु है, मैले भनिदिएको छु। सुन्यो त, मेरो एक कान पाकिसक्यो, खि छड्के नछड्के मेरो कानलाई, बुझिस्? अघि त्यो राधिका आएर पनि त्यही भनेर गएको थिए, मेरो छोरीलाई उल्ली र बिल्ली गराएर तिमीहरू रमिता बनाएर डिला बसेर ताली पड्काउने होइन। अचम्म, भएको कुरो लुकाएर लुक्दैन यारे, हामी त असल छिमेकी हो, असल छिमेकीको नाताले भनिदिने हो, जे सुकै गर्नु। होइन, यो बाहेक मलाई अरू केही कुराको नै आउँदैन है, अलिक मिठा मिठा कुरा गर्न, के बोल्यो त्यस्तो, अर्काको छोरा छोरीलाई उदाङ्गो बनाएर कति नै रमाउँदै हिँडेको छ यहाँ गाउँ गाउँ हल्लिँदै। उदाङ्गो भयो भन्नुहुन्छ, तपाईँको छोरी मेरो छोरी एउटै होइन र भने त्यस्तो बोल्छन् त भने ढाकछोपो गर्नुपर्छ त। ढाकछोप अनि अनि ढाकछोप मैले गाउँभरि भन्दै हिँडेको छ र, सुटुक्कै यहाँ भन्न आइरहेको छु, पहिलो व्यक्ति हो। होइन, तिमीहरू दुइटा मिलेको छौ कि के हो, मेरो छोरीको त पाएसम्मै खोइरो खरिरहेछौ नि। अब कुकुरलाई हिउँ पचेन भने कुरो यही हो, विश्वास गरिन्छ भने छैन, पत्याए पत्याउनु, नपत्याए नपत्याउनु, मैले भन्ने काम बन्दी, ल गएँ म यस्ता अनुहार धेर हेरौँ। तिमी बसिरहनु नि पर्दैन यहाँ, मलाई नदुखे टाउको दुखाउनु नआऊ, कस्ता कस्ता मान्छे आउँछ, अघि नै एउटी नखरमौरी आएर अर्को कुरा गरेको है, यो पागल अर्थ पागल आएर अर्को कुरा गरेर गयो। सिन त कडै आएको छ होला नि। अँ कडै आएको छ, तिमी पनि हेर्ने भाइ आऊ। किन आतेको, भर्खर त मध्यान्तर हुँदैछ, पुरै सकाएर जाउ न, हुँदैन? हुन त हुन्छ, तर मलाई अलि हतार छ के, भर्खरै फोन पनि आयो, अनि तिमी कति बेला आयो त? म जहाँ जस्तो ठाउँमा नि आउन सक्छु, अझ यस्तो ठाउँमा यस्तो ठाउँमा आएन भने त भगवान् रिसाइहाल्नुहुन्छ नि। अनि भगवान्लाई खुसी पार्न के गर्नुपर्छ नि? भगवान्लाई खुसी पार्न त बलि दिनुपर्छ, अनि मात्रै पो भगवान खुसी हुनुहुन्छ। बलि? कसको बलि? तिम्रो बलि।
यस्तालाई यस्तै गरी नसम्झाए त कहाँ लाग्छ त नि। ओहो, नमस्कार हजुर। नमस्कार। अनि कहिले आउनु हो इन्डियाबाट? ए, इन्डियाबाट आएको 4-5 दिन भइसकेछ, मैले भेट्न पो ढिला भयो त। काम भन्दा पनि पुरानो चिन्जान यसो भेटेर गन्थन गर्नु पाए हुन्थ्यो भने त नि। होइन, अब यो गाउँमा नयाँ नयाँ फुल देखेपछि मलाई भेटौँ लाग्छ, त्यही भएर क्या कुरा बुझ्नुहुन्न तपाईँ। मलाई के त्यस्तो राम्रो लाग्दैन। हो र, मलाई चाहिँ उल्का राम्रो लाग्छ। फेरि राम्रो लाग्छ, घुम्न रिसाउनु नि त। अब अहिले कता जान लाग्नु हो? तलतिर जान लाग्छ। तलतिर फुर्सद छैन होला? छैन, फुर्सद नछ। हो र, कहिले भेट्ने त? अब भोलितिर फुर्सद मिल्छ? मिल्दैन। अब मलाई यो गाउँमा राम्रो फुल देखेपछि भेटौँ लाग्छ क्या, त्यही भएर। माथिको बुढो रहेछ। ए, मात्या भनिहाल्नु भयो। ल ल हजुर, जानु है। हजुर, हस् हस्, अब भोलितिर भेट्न पाए हुन्थ्यो, के गर्नु अब बुढी। टोमी बाजे, बाजे, बाजे। भन न नानी। अङ्कल, बाजे सुन्नु न। के का बाजे? कसका बाजे? कति सालदेखिको बाजे? आई एम नट दियर बाजे। अनि के भनौँ त अङ्कल? ओहो, फेरि अङ्कल बालाई अङ्ग्रेजीमा के भन्छ? ड्याडी। हा, चल मे ड्याडी जे। चल्मी होइन अङ्कल, कलमी। अच्छा अच्छा, त्यही भन। अनि के कति काम ल्यायो त? तपाईँलाई खोज्दै आएको नि ड्याडी जे, आई मिन बाजे। मलाई खोज्दै भनेपछि आज चाहिँ केही न केही होला जस्तो छ। पहिला फुल खोज्दै भौँराहरू आउँथे, अहिले त भौँरा खोज्दै फुल पो आउन थाले। भगवान्ले दिएपछि चप्पल फार्के दिन्छन् भन्थे, साँच्चै हो रहेछ। बाजे, के भयो? किन टोलाको? होइन होइन, टोलाको होइन, बरु भन न, मलाई खोज्दै किन आएको? अब यो गाउँको सबैभन्दा काम नलाग्ने लफङ्गो, कुरौटे, फाल्तु अनि एक नासे फिरि हुने मान्छे तपाईँ हो रे। त्यही भएर मलाई एउटा हेल्प गर्नुहुन्छ कि भनेर आएको नि। अनि अर्को कुरा, सबैलाई सहयोग गर्ने दयालु पनि तपाईँ हो रे। लौ न, मलाई एउटा सानो सहयोग गर्नु पर्यो। पहिला मजाले गाली गरेर लास्टमा तारिफ पो गर्छ बा। ल ल, तिमीले मजाले तारिफ गरिहाल्यौ, ल भन तिम्रो लागि मैले के गरिदिनु पर्यो? त्यति ठुलो कुरा केही होइन, यसो गाउँ घुमाएर चिन्जान गराइदिनु पर्यो। ए, मलाई फाल्तु भनेकै होइन यसले, मैले जानेको छ। गराउन त हुन्थ्यो नानी, तर म लास्टै व्यस्त छु, 1-2 दिनपछि घुमौला नि ल। हुन्छ बाजे, म पनि आज कुरा मात्रै गर्न आएको, तपाईँ फ्री हुँदा त म पनि फ्री भइहाल्छु। अनि 1-2 दिन त म पनि अलि बिजी छु, तपाईँ फ्री हुँदा मलाई बोलाउनु ल। यसलाई म बेकु बनाएर पठाउँछु भनेको, उल्टै मलाई उल्लु पो बनाएर गइदेवा। कहाँ गइरहेछ? यति जाबो सानो सामान लिएर आउन पनि तँलाई यत्रो बेर लाग्छ? सुनिनस् मैले भनेको, गल्ती गरेपछि त शिर पनि झुक्दो रहेछ नि। तेरो बारेमा सारा गाउँले कुरा काटिरहेछन्। आमाले यो कुरा कसरी थाहा पाउनु भयो? गाउँले पनि अब फलनाकी छोरी यस्ती उस्ती भनेर घरमै आएर भन्ने बेला भइसक्यो। होइन, तेरो पो इज्जत नहोला त? मेरो त इज्जत छ नि। अलिअलि मैले के फ्री छोडिदिएको थिएँ, यसले त मेरो टाउकोमै टेक्ने भइसक्यो नि। आमा,
यसमा मेरो केही गल्ती छैन, मैले केही गरेकै छैन। म त जङ्गलको बाटोबाट घर आउँदै थिएँ, बीच बाटोमै के हो बीच बाटोमै? दुनियाँले कुरा काटिसके त्यति गरेर पनि पुगेन त अझै? आमा पहिला कुरा त सुन्नुहोस्, मैले के गल्ती गरेको छ र? हजुरले त मनमा जे जे आउँछ त्यही त्यही बोलिरहनु भएको छ, गल्ती त उनीहरूको छ। के बुझिन भन्छेस? मान्छेहरू घर घर आएर कुरा सुनाइसके उल्टै मलाई सम्झाउँछेस? मैले त्यस्तो भन्न खोजेँ कि होइन आमा। के भनिस्? अरू कसैसँग लाग्न नपाएर त्यही राधिकाको भाइसँग तँलाई लाग्नु पर्यो? होइन, के भन्दैछिन आमा, अर्कै कुरा गर्छिन अहिले। राम्रा केटा कोही देखिनेछ है तैँले? गाउँभरि फालाफाल छन् त, त्यही लाङ्ग्रेलाई देखिस्? ए कुरा यस्तो पो? ओइ के सोचिरह कि? आमाले सबै कुरा थाहा पाइन्, अब म त्यही कुरा त्यो केटालाई गएर लगाउँछु भनेर टोलाएर बसेकी होलिस होइन? थेत नकचरी। आमाले कहिले मेरो मर्म बुझ्नु भएन। हे भगवान्, तलाई पो केही हुँदैन, मेरो नाक भाँचिसके ठनक्कै चल्नु मजेस।